मेरो पनि यहाँ त्यसै आएको होइन, यो ठाउँले त्यही दिनदेखि बोलाइराखेको थियो मलाई, धेरै दिनदेखि मुक्तिनाथ धाम जाउँ भन्ने भित्रबाट बहुत प्रेरणा आएको थियो। मुक्तिनाथ तीर्थ आएँ। यस्तो तीर्थहरूमा केही शक्तिपुञ्जहरू हुन्छ, जस्तो शङ्कराचार्य आए तपस्या गर्नुभयो, त्योभन्दा अगाडि अरू ऋषिहरूले तपस्या गरेरै यो ठाउँलाई बनाएको हो। स्वामीनारायणको कुरा त थाहै छ, अहिले 150 वर्ष अगाडि मात्रै उहाँ आएर यहाँ निर्माण प्राप्त गर्नुभयो। यस्तै अरू धेरै मुक्ति क्षेत्र किन आउनुभयो, गुजरातमा जन्मेको मान्छे, किनभने हिन्दूहरूमा त्यो आस्था छ कि मुक्त हुनलाई मुक्तिनाथ आयो भने यहाँ मुक्ति हुन्छ। अनि गुजरातबाट उहाँ सानो बालकै रूपमा घर छोडेर निस्किनु भएको थियो, र पुरै सबै तीर्थ घुम्दा घुम्दा कहीँ पनि मुक्ति भएन। सानो बालकै रूपमा घरबाट निस्किनु भएको थियो, तर उहाँ आएर यहाँ, अब त्यो बेला भन्नुहोस् 150 वर्ष पूर्व कसरी आउनुभयो होला यहाँ, अहिले त यस्तो छ, त्यो बेला कति गाह्रो होला, र त्यहाँ के होला त्यो बेला, कसले खाना दिया होला, कसले के गर्या होला, त्यहाँ उहाँ कति दिन बस्नुभयो यसको रेकर्ड मलाई थाहा छैन, तर एकै दिनमा सिद्धि हुँदैन, धेरै दिन तपस्या गर्नु र यहाँ इन्लाइटेन्ड भएपछि मात्रै यहाँबाट फर्किनु हो भनेपछि यो जीवन्त तीर्थ हो। यो अब हामीहरू पनि यहाँ त्यसै आएको होइन, यो ठाउँले त्यही दिनदेखि बोलाइराखेको थियो मलाई, धेरै दिनदेखि मुक्तिनाथ धाम जाउँ भन्ने भित्रबाट बहुत प्रेरणा आइरहेको थियो। मिलिरहेको थिएन कुराहरू,
यो कोरोनाले गर्दा जहाज पनि बन्द थियो, फ्लाइटै थिएन, पोखराबाट फ्लाइट बन्द थियो, बसको रुटबाट आउन म सक्दिनँ, धेरै बाटो खराब छ, पर्खिरहेको थिएँ। एक डेढ वर्षदेखि नै मलाई बोलाइरहेको थियो ठाउँले, त्यसै हामी अचानक आएको होइन, सबैको पछाडि केही न केही कारण हुन्छ। खाली हात फर्किरहेको छैन, हामी केही केही थोरै जत्रो हाम्रो क्षमता छ, जति छ हाम्रो भाँडो जति छ त्यति हामीले केही पुण्य लिएर गइराखेका छौँ। यो काठमाडौँ गएपछि ध्यान गरेपछि बिस्तारै तपाईँले अनुभव गर्नुहुन्छ कि यो यात्रा चाहिँ तीर्थयात्रा व्यर्थ गएन, हामी केही सार्थक तत्त्व लिएर फर्किरहेको। Everybody must visit once in their lifetime. Once in a lifetime opportunity हो यो होइन। मुक्तिनाथ भनेको चाहिँ नि हाम्रो एकदमै ठुलो तीर्थस्थल हो, त्यसमा पनि स्वामीजीसँग र हाम्रो सङ्घासँग आउन पाउँदा चाहिँ मलाई एकदमै धेरै धेरै नै खुसी लागेको छ। सबैजनालाई थ्याङ्क यू। आई अग्री विथ हर। एकदम रमाइलो भयो, वन्स इन अ लाइफ टाइम एक्सपिरियन्स। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच एभ्री वान। मुक्तिनाथको यात्रा साह्रै रमाइलो भयो, अरुण स्वामीजीको सान्निध्यमा हिँड्न पाउँदा हामीलाई साह्रै आनन्द आयो। I'm happy. मैले त्यति नजिकबाट कहिले हिमाल देखेकै थिएन, मैले चाहिँ एकदम हिमाल अझै मेरो कोठाबाट पनि यत्तिकै झ्यालबाट देखिने, मैले चाहिँ एकदम धेरै इन्जोय गरेँ। मुक्तिनाथ पनि एकदमै मस्ती भयो। इट वाज युनिक, नो कम्पेरिजन। साईजीको साथमा अलवेज ब्युटिफुल।